आत्मा तं गिरिजामति सहचरा प्राणा शरीरं गृहं पूजाते विषयो पवोगरचना निद्रा समाधि स्थितिः सञ्चारः पदयो प्रदक्षिणविधि स्तोत्राणि सर्वागिरो यद् यद् कर्म करोमि तत्तदखिलं शम्भूतवाराधनम् यहाँ उपस्थित आदरणीय गुरुवर सत्य गुरुवर यो आजको सत्सङ्ग कार्यक्रमका आयोजक हाम्रा सत्य गुरुवर निर्मल बडी गुरुजीको र यहाँसम्म उपस्थित सम्पूर्ण विद्वत वर्ग गुरुजनहरूमा सादर नमन गर्दै अब यो सत्सङ्ग कार्यक्रम गर्नुभएको छ एकदम हामी हृदयदेखि खुसी छौँ। सत्सङ्ग भनेको के हो भने सज्जनाम संगति इति सत्सङ्ग सज्जनहरूको सङ्गत। हामीले जस्ताको सङ्गत गर्दछौँ हामी त्यस्तै बन्दछौँ। हीयते हि मतिस्ततः हिनै सह समागमाते हिनै सह समागमाते हामीले हिन व्यक्तिको सङ्गत गर्यौँ हाम्रो स्वभाव पनि हिनै हुन्छ। विशिष्ट व्यक्तिको सङ्गत गर्यौँ हामी विशिष्टै बन्दछौँ। एउटा सानो किरोले फुलको सङ्गत गर्यो राम्रोको सङ्गत गर्यो फुलको सङ्गत गरेको कारणले गर्दा ऊ भगवान्को मन्दिरमा बस्न पुग्छ। किरोले गएर भगवान् मन्दिर भगवान्को दर्शन पाउँछ महापुरुषको गलामा बस्न पुग्छ किराले। त्यसैले सङ्गत भनेको हामीले सधैँ ठुलाको गर्नुपर्दछ सज्जनको गर्नुपर्दछ। तर सत्सङ्ग पाउनको लागि पनि हाम्रो पहिलो जुनीकै कमाइ हुनुपर्छ नत्र पाइँदैन। भगवान् तुलसीदासले बताउनु भएको छ बताउनु भएको छ बिनु सत्सङ्ग विवेक न होइ राम कृपा बिनु सुलभ न सोइ। भगवान्को रामको कृपा बिना सत्सङ्ग पाइँदैन। सन्त करे आफू समान सन्तले के गर्छन् त भन्दा आफू जस्तै बनाउँदछ। त्यसैले सत्सङ्गले विषयहरू वासनाहरूलाई त्याग गराइदिन्छन् विषय वासना नष्ट गराउँदछ सङ्गले नै गराउने। गीताजीमा भगवान् कृष्णजीले बताउनु भएको छ हे अर्जुन ध्यायते विषयान् पुंसः सङ्गास्ते सुपजायते सङ्गात् सञ्जायते काम कामात् क्रोधोभिजायते क्रोधात् भवति सम्मोह सम्मोहात् स्मृतिविभ्रमः स्मृतिभ्रंशात् बुद्धिनाशो बुद्धिनाशात् प्रणश्यति। केले गराउँछ त दुःसङ्गले विषय हामीलाई उत्पत्ति हुन्छ। विषय के हो त भने सांसारिक विषय वासनाले हामीलाई दुःख उत्पत्ति हुन्छ। दुःसङ्गले विषय पैदा हुन्छ विषयको चिन्तन गर्दा गर्दै त्यसैको ध्यान गर्दा गर्दै त्यसैसँग बढी सङ्ग हुन्छ। ध्यायतो विषयान् पुंसः सङ्गास्तेषु पजायते त्यही प्राप्ति हुन्छ। सङ्गात् सञ्जायते कामः अब त्यहाँबाट काम वासना पैदा हुन्छ। कामात् क्रोध विजायते त्यो वासना पूर्ति नभइसकेपछि क्रोध पैदा भयो। जुन चाहना गर्छ त्यो चाहना पाएन भने अनि क्रोध सुन्छ। क्रोधात् भवति सम्मोह क्रोधबाट अब मोह उत्पत्ति भयो। क्रोधात् भवति सम्मोह सम्मोहात् स्मृति विभ्रमः मोहबाट के भयो त भन्दा स्मृति भ्रम भयो। स्मृति भ्रम हुने बित्तिकै
स्मृति भ्रमसात बुद्धिनाशो बुद्धिनाश भयो बुद्धिनाशात प्रणश्यति बुद्धिनाश भइसकेपछि सर्वनाश नाश भयो यो केबाट त भने दुसङ्गको कारण यति त्यसैले हामीले सत्सङ्ग गर्न सकेन भने पनि दुष्टको सङ्ग चाहिँ कहिले दुर्जनको सङ्गत कहिले तर महापुरुषको थोरै बेरको सम्पर्कले पनि जन्म मरण रूपी संसार छुट्दछ महापुरुष भनेर कस्तालाई भन्ने त सन्तहरूको सङ्गत भनेर कस्तालाई भन्ने त कपडा बदल्दैमा टुप्पी जनाइ फाल्दैमा महापुरुष हुँदैन यो शारीरिक बनावटबाट महापुरुषलाई चिन्न सकिँदैन महापुरुषलाई कसरी चिनिन्छ भने को व्यक्ति महापुरुष हो को व्यक्ति महामूर्ख हो भनेर छुट्याउनको लागि यो कसौडीमा पकाएको भातलाई त्यो पात भात काँचो छ कि पाकेको छ भनेर त्यसलाई छुट्याउनको लागि त्यो सबै भात हामीले छामेर हेर्नु पर्दैन एउटा सितो छामेर हेऱ्यौँ भने त्यो एउटा सितो भात पाकेको छ भने त्यो सबै भात पाकेको छ एउटा सितो चामल पाकेको छैन भने त्यो सबै भात कसौडीमा काँचो छ महापुरुषले एउटै बोलेको शब्दले थाहा हुन्छ यिनी महापुरुष हुन् यिनी सन्त हुन् यिनी होइन नबोलुन्जेल त उस्तै हुन्छ त्यसैले पहिला सन्तलाई चिन्नु पर्यो चिनेर सन्तको शरणमा पर्नु पर्यो नचिनिकन सन्तको शरणमा पर्न सकिँदैन त्यसैले सत्सङ्गमा जाने भनेको महापुरुषहरूले बताउनु भएका उहाँहरूले बताउनु भएका ज्ञानहरूलाई सुन्दै जाँदा उहाँ गइसकेपछि हामीलाई शास्त्रप्रति श्रद्धा लाग्छ शास्त्र श्रद्धा लागिसकेपछि भगवान्प्रति प्रेम लाग्दछ भक्ति जागेपछि हामीलाई ज्ञानको उदय हुन्छ ज्ञानको उदय भएपछि हाम्रो मुक्ति हुन्छ हाम्रो लक्ष्य भनेको त मुक्ति हुनु हो नि अब यो मानव जुनी भनेको हामीले फेरि पाउँदै यो जुनी त शास्त्रहरूमा बताएको छ देवताहरू पनि मध्यलोकमा मानव भएर जन्म नपाउँ यस्तो जुनी अब पाइँदैन यो जुनी हाम्रो सुध्री यो सत्सङ्गबाट यो प्राप्ति हुन्छ त्यसैले यो शास्त्रहरूलाई बुझ्नको लागि सत्सङ्गमा गएर बुझ्नको लागि हामीलाई संस्कृत भाषाको अत्यन्त आवश्यक छ संस्कृत भाषा हामीले जान्नुपर्ने सिक्नुपर्ने अनिवार्य भएको हुनाले यो संस्कृत भाषालाई बताएको छ देव भाषा देवताको भाषा हो संस्कृत भाषा संस्कृत भाषाको हामीलाई ज्ञान भएन संस्कृतप्रति हामीलाई श्रद्धा भएन भनेदेखि हामीले शास्त्रलाई अनादर गऱ्यौँ र हामी मानव भएर शास्त्रको अनादर गऱ्यौँ भने त हाम्रो जीवन त गयो बर्बाद भयो त्यसैले संस्कृत भाषा नै हाम्रो प्राण हो हाम्रो श्वास हो हामी त्यो संस्कृत भाषा बिना अरू किन बताएको छ भने संस्कृत भाषाबाट नै अरू भाषाहरू उत्पत्ति भएको हुनाले संस्कृत भाषाभित्र सम्पूर्ण भाषा अटेका छन् अरू भाषाभित्र अरू संस्कृत भाषा अटेको छैन मूल भाषा भनेकै हाम्रो संस्कृत भाषा त्यसैले हामी सम्पूर्ण हामीले संस्कृतलाई बिस्तारै बिस्तारै कठिन छ भाषा संस्कृत भाषा बुझ्न अलिक कठिन भए पनि हामीले बिस्तारै अभ्यास गर्दै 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 थोरै दिनमा एक दुईवटा धातु रूपावली कण्ठ गर्दै गयौँ भने पनि कसरी शब्द भने पल्टाउँदै गयौँ अध्ययन गर्दै गयौँ भने हामीलाई यो भाषाको ज्ञान हुन्छ गुरुहरूसँग सोध्दै गयौँ भने त्यसैले यहाँ बताएको छ संस्कृत भाषा जानिसकेपछि शास्त्र पनि अडिएर अनि हामीले आफ्नो जीवन जगतलाई पुग्न सक्दछौँ आखिरी बुझ्नुपर्ने कुरा चाहिँ के हो भने हामीमा तिन प्रकारका दोष हुन्छन् मनमा मल दोष विक्षेप दोष आवरण दोष गरेका हामीभित्र यो मनमा तिन प्रकारका दोष हुन्छन् मल दोष हाम्रो तस्बिर हेर्नु छ भने ऐनामा पुरै हिलो लेपिएको छ भने आफ्नो चित्र ऐनामा देखिँदैन जसरी ऐनामा हिलो लेपिएको छ त्यसै गरी मनमा पुरै मैलो भरिएको छ भने त्यसलाई भनिएको छ मल दोष त्यो मल दोषलाई नाश गर्नको लागि कर्मयोगको आवश्यकता छ कर्म नगरिकन सब पहिलो सिँढी भनेको कर्म हो कर्म गर्नु पनि छ कर्म गरेर अन्त्यमा कर्म गरेर अन्त्यमा ज्ञान अवस्थामा पुगिसकेपछि कर्मलाई छोड्नु हुँदैन कर्म भनेको छुट्ने हो छोड्यो भने दोष लाग्छ पाप लाग्छ किनभने कर्म छोडेको दोष लाग्छ त्यहाँ त्यसैले कर्म गर्ने कर्म गर्दै गर्दाखेरि
जतिसुकै सन्तहरूले भगवान् शङ्कराचार्यले पनि त पूजाआजा त गर्नुहुन्थ्यो, त त्यसैले पूजाआजा पनि हाम्रो गर्नु छ। हामीले खोलो तर्नु छ भने खोलो तर्नको लागि डुङ्गा आवश्यकता छ। डुङ्गा नभइकन खोलो तर्न सकिँदैन, तर डुङ्गा नै हाम्रो मुख्य होइन, हाम्रो खोलो तर्नु लक्ष्य हो। तर डुङ्गालाई समाउनु पनि छ, छोड्नु पनि छ, समाएर छोड्ने हो। त्यसै हुनाले कर्म गर्ने कसरी त भने, सबै कुरो बुझिसकेर हामीले कर्म आदि कर्मकाण्ड गऱ्यौँ भने त्यो कर्मकाण्डले शुभ फल दिन्छ। कुरो नबुझिकन हामीले कर्मकाण्डमा लिप्त भयो भने त्यसले हामीलाई अधोपतन गराउँछ। त्यसैले कि त किन त भने महापुरुषहरूले यो जगत के हो, जीवन के हो, म के हुँ, ब्रह्मको हुँ, शिवको हुँ, शिवतत्व के हो बताएको छ। रज्जु खण्डे परि ज्ञाते सर्प रूपो न तिष्ठति। वेदान्त शास्त्रले वेदान्त नबुझिकन हाम्रो मुक्ति हुँदैन। अन्त्यमा त हामीले बुझ्नुपर्ने वेदान्त हो, तत्त्व दर्शन हो। यसमा यो संसार नै छैन भनिएको छ, यो जगत नै छैन, तर भ्रम परेको छ, देखिएको छ जगतै ब्रह्म त छोपिएको छ। केले गराएको छ त भने, अज्ञानको कारणले गर्दा, अनादिकालदेखिको जुन अज्ञान रूपी संस्कार हाम्रो हृदयमा छ, त्यो अज्ञान रूपी संस्कार रूपी जुन संसार लगेर हामीले ब्रह्मलाई छोपिदियौँ। जसरी डोरीमा हामीले सर्प देख्दछौँ, डोरीमा हामीले सर्प देख्दछौँ, कतिखेर डोरीमा सर्प देख्छौँ, यो दृष्टान्त हो। ब्रह्मलाई सत्य र जगतलाई मिथ्या दिलाउने दृष्टान्त यो छ। डोरीमा हामीले सर्प देख्छौँ कतिखेर त भने, धेरै उज्यालो र धेरै अन्धकारमा हामीले डोरीमा सर्प देख्दैनौँ, तिमीर अन्धकारमा हामीले डोरीमा सर्प देख्छौँ, मन्द मन्द अन्धकारमा हामीलाई भ्रम पर्छ। त्यतिखेर यो डोरी हो, यो सर्प हो भन्ने कुरो छुट्याउन नसक्ने अवस्थामा डोरीमा सर्पको भ्रम पर्छ, डोरीमा सिंहको भ्रम पर्दैन, डोरीमा सर्पकै भ्रम पर्छ। किन त सिंहको भ्रम पर्दैन त भने, त्यो सिंह र डोरीको आकार त उस्तै हुँदैन नि, डोरी र सर्प उस्तै आकार हुने भएको हुनाले त्यो भ्रम पर्यो। त्यसलाई भनिन्छ सादृश्य भ्रम। डोरी र सर्पको भ्रमलाई भनिएको छ सादृश्य भ्रम। अब त्यो डोरी जस्तो छ त्यस्तै सर्प त्यत्रै आकारमा हामीले देख्छौँ र हामी डराएर भाग्छौँ, तर्सन्छौँ। आखिरी हामीले त्यो डोरी देख्दाखेरि चिन्दाखेरि पनि त्यो डोरी नै छ, त्यो डोरीमा हामीले सर्प देख्दा पनि त्यहाँ डोरी नै छ, र पछाडि त्यो सर्पको डोरीको ज्ञान भइसक्दा पनि त्यो डोरी नै, तिनै कालमा त्यो डोरी नै छ। सर्प पनि हामीले कतै त्यो सर्पलाई कहीँ देखेका थियौँ र पो त्यो सर्पले टोक्छ, यस्तो खाले सर्प हुन्छ, सर्प भनेको टोक्ने जन्तु हो भन्ने कुरा हामीलाई भित्र संस्कारमा छ, यो अन्तःकरणमा संस्कार बसेको छ। त्यही सर्प लगेर हामीले छोप्दछौँ त्यो डोरीमा, डोरीमा छोप्दछौँ, डोरीको अधिष्ठानमा सर्प देखियो। डोरी थिएन भने त्यहाँ सर्प हुँदैन थियो, डोरीको अधिष्ठानमा सर्प देखिएको छ। त्यसै गरी ब्रह्मको अधिष्ठानमा जगत देखिएको छ। ब्रह्म भनेको आत्मा, ब्रह्म जत्रो छ जगत त्यत्रै छ। हामी कसरी ब्रह्म छौँ, यो कपडा हो, यो कपडामा त प्रत्येक देख्न त हामीले कपडा देखेका छौँ, वास्तवमा यो कपडा होइन, यो त धागो, धागो कपडाले जसरी धागो छोप्यो, जसरी परालले गुन्द्री छोप्यो, वास्तवमा त माटाको घैँटो हुन्छ नि, त्यो माटाको घैँटो त वास्तवमा माटोदेखि बाहेक अरू छैन, तर हाम्रो आँखाले त घैँटो मात्रै देख्छौँ, माटो छोप्यो, कपडा डोर्यो, धागोले कपडाले धागो छोप्यो, घैँटोले माटो छोप्यो, जुन गुन्द्रीले पराल छोप्यो, गहनाले सुन छोप्यो। हुन त यो गहना हो नि, यो सुन हो नि, तर गहना देख्यो आखिरी सुनै। त्यस्तै गरी जगतले ब्रह्म छोप्यो, जगत त छैन आखिरी। यो सत्सङ्गमा बुझ्नुपर्ने कुरो छ, यो नबुझिकन हामीलाई आखिरी जतिसुकै हामीले कर्म गरे पनि
हामीलाई केही पनि फल प्राप्ति हुँदैन। जसरी यो डोरीमा सर्प देख्यौँ त्यसै गरी ब्रह्ममा यो जगत देखिन आयो देखियो। त्यसैले हरिसम श्रोत्रीय ब्रह्मनिष्ठ गुरुका मुखारविन्दबाट हामीले ज्ञान प्राप्त गरिसकेपछि यो त ब्रह्म यो जगत भन्ने त छँदै रहन्छ, आखिरी आत्मा नै रहेछ। आत्मा तत्त्व बाहेक त यहाँ केही रहेनछ। शिव मानस पूजामा भगवान् शङ्कराचार्यले बताउनु भएको छ नि, आत्मा तम गिरिजामति सहचरा प्राण शरीरम गृहम। आत्मा तम, हे भोलेनाथ भगवान् शङ्कर हजुर त आत्मा रूप हुनुहुन्छ। गिरिजा भने कि गिरिबाट जन्मे कि पार्वती भने कि बुद्धिमती हुन्। आत्मा तम गिरिजा मति सहचरा प्राण शरीरम गृहम। यो शरीरलाई रक्षा गर्ने प्राण छन्, प्राण अपान समान ब्यान उदार, यी त ती पार्वतीका सहचरी हुन्, सखीहरू हुन्। आत्मा तम गिरिजा मति सहचरा प्राण शरीरम गृहम। यो शरीर त भगवान बस्ने मन्दिर हो, परमात्माको वास छ, आत्मा रूपले बस्नु भएको छ। भगवान् यदि आत्मा रूपले नबस्नु भएको भएदेखि हाम्रो यो आँखाले अहिले देख्न सक्दैन थियो, यो कानले सुन्न सक्दैन थियो, छालाले स्पर्श ज्ञान प्राप्त गर्न सक्दैन थियो, नाकले सुक्न सक्दैन थियो, जिब्रोले रसनेन्द्रियको ज्ञान प्राप्त गर्न सक्दैन थियो। परमात्माको वास र त यो ज्ञान प्राप्त गर्न सकेका छौँ। त्यसैले यो शरीरलाई बताइएको छ मन्दिर, भगवान् शङ्करको मन्दिर भनेको यो शरीर हो। प्राण शरीरम गृहम पूजा ते विषय उपभोग रचना। पूजा, भगवान् शङ्करको पूजा भनेको के हो त भने, यी सम्पूर्ण हाम्रा ज्ञानेन्द्रियहरूले हामीलाई आवश्यक पर्ने जे जे वस्तुको उपयोग गरेका छौँ, उपभोग गरेका छौँ, त्यो नै भगवान् शङ्करको पूजा हो। पूजा ते विषय उपभोग रचना निद्रा समाधि स्थिति। भोलेनाथ भगवान् शङ्करको समाधि भनेको निद्रा हो। सञ्चार पदयो, अब भगवान् शङ्करको मन्दिरलाई परिक्रमा गरेको भनेको के हो त भन्दा, हाम्रा यी गोडाले कहाँ कहाँ हिँड्दछौँ त, शुभ कर्म गरेर कहाँ कहाँ हिँड्दछौँ, त्यो हिँडेको चाहिँ भगवान् शङ्करको यो मन्दिरलाई परिक्रमा, तिनचोटि परिक्रमा गरेको। सञ्चार पदयो प्रदक्षिण विधि स्तोत्राणि सर्वागिरो। अब भगवान् शङ्करका मन्दिरमा बसेर स्तोत्र पान गरेको कुरा चाहिँ के हो भने, भोलेनाथ भगवान् शङ्करले डमरू बजाउँदाखेरि भगवान् शङ्करका डमरूबाट नै अक्षर सृष्टि भए, भगवान् शङ्करका डमरूबाट सृष्टि भएका अक्षर नै हुन्, त्यहाँबाट नै हाम्रो सम्पूर्ण अक्षर स्वर वर्ण व्यञ्जन वर्ण सृष्टि भएका त्यहाँबाट हो। आई वुड रि लिक ए ओम आई औ झय वर प्लण यम गण नम झय घड दस जब गण दस खप झप कपय ससर हल। यो भगवान् शङ्करले सृष्टि गर्नुभएका अक्षर, यहाँबाट हाम्रो सृष्टि भयो अक्षर स्वर वर्ण व्यञ्जन वर्ण। अब यी स्तोत्राणि सर्वागिरो, हामीले मुखबाट उच्चारण के गर्छौँ त भने, कि स्वर वर्ण गर्छौँ कि त व्यञ्जन वर्ण गर्छौँ। यी वर्णहरू उच्चारण गर्ने भएका हुनाले हामीले जे बोल्दछौँ त्यो नै भगवान् शङ्करको स्तोत्र। स्तोत्राणि सर्वागिरो यदि यद कर्म करोमि तत्तदखिलं शम्भो तव आराधनम्। हाम्रो यो शरीरले जे जे कर्म गर्दछौँ त्यो सबै भोलेनाथ भगवान् शङ्करको आराधना हो। भगवान् शङ्करको आराधना भनेको यति नै हो। त्यसैले पहिलो कर साधना के भनेर बताएको छ भने, कर्म नै पहिला मुख्य। कर्म नगरिकन हामीले त डुङ्गामा बस्नु पनि छ, त्यो डुङ्गालाई छोड्नु पनि छ भने जस्तै, यो सम्पूर्ण कुरो बुझिसकेर हामीले कर्म गऱ्यौँ भनेदेखि त्यहाँबाट पाप पुण्य बन्दैन र हाम्रो जन्म मरण हुँदैन। अब हामीले कुरै नबुझिकन कर्मकाण्डमा मात्रै लिप्त भयौँ भनेदेखि, कि त त्यहाँ हामीले त्रुटि गर्दछौँ पाप बन्यो, हामीले त्रुटि नगरिकन कर्मकाण्ड गऱ्यो पुण्य बन्यो, त्यसबाट फेरि हाम्रो पुनर्जन्म भयो।
महापुरुषहरूले गरेका कर्म न त पापै बन्दछ न त पुण्य बन्दछ। त्यसैले अब मरिसकेपछि चाहिँ के हुन्छ ठेगान छैन। यो अहिले यो शरीर छँदाखेरि नै हामीले आत्मालाई चाहिँ चिन्नु पर्यो। यो आत्मा यो यो जीवन छँदाखेरि नै हामीले जीवन मुक्त भएर अन्त हाम्रो पुनर्जन्म नहोस् भन्ने हाम्रो यो लक्ष्य हो मानव जीवनको। त्यसैले शिवम भूता शिवम यजेत, मनै शिवम, शिवो जीव जीवो शिव सजीव केवल शिव तुषेण बद्धो ब्रिहिष्या तुषा भावेण तांडुला। उपनिषद्ले बताउँछ जुन शिव हो हुन त त्यो शिव नै हो तर अज्ञानको कारणले गर्दा हामी जीव हौ भनेर जीव रूपले स्वीकारेका छौँ। हामी कहाँबाट शिव हुन्छौँ? अब यो दृष्टान्त लामो छ, नत्र दृष्टान्तै बताइदिनु हुन्थ्यो। यो दृष्टान्त एउटा शिवमा रहेछ, एउटा बाख्राको बथानमा शिव र जीवलाई छुटाउनको लागि एउटा बाख्राको बथानमा एउटा सानो सिंहको पर्चो गएछ। अब बाख्राहरू चर्न गएछन् जङ्गलमा, अब त्यो सिंह पनि चर्न जाँदो रहेछ सँगै। जाँदा जाँदा बिस्तारै बिस्तारै केही समयपछि त्यो सिंह त दुई चार महिनापछि बडो जकमाने सिंह भएछ। अर्को सिंहले फेला पारेछ। अब एक दिन चाहिँ अर्को सिंह आएछ त्यो जङ्गलमा। आएपछि त्यो सिंहको आहार बाख्रो हो, खानु पऱ्यो भनेर बाख्रोलाई लकेट्दै जाँदा त्यो बाख्रोसँगै भएको त्यो ठुलो सिम्मा पनि भाग्दो रहेछ। मलाई पनि सिम्माले खाला, हुन त जात त एउटै हो, त्यो सिम्मा पनि अर्को सिम्मा पनि त्यो सिम्मा पनि। अब त्यो सिम्माले भन्न लागेछ, होइन तिमी त मेरै जात सिम्मा हौ, तर तिमी किन भाग्छौ त नभाग हेर तिमी भन्दा त्यो सिम्माले भन्दो रहेछ, होइन म त बाख्रो हुँ, तपाईँले खानको लागि मलाई खेदाइराख्नु भएको छ। उसले पत्याएन, नपत्याएपछि त्यो सिम्हाले भनेछ, तिमी बाख्रो हो भने जाऊ त गएर यहाँ पोखरी छ, यो पोखरीमा गएर तिमीले आफ्नो अनुहार हेर, त्यो अनुहार ती बाख्रासँग मिल्छ कि मसँग मिल्छ हेर त। गएर त्यो बाघ सिम्हाले गएर पोखरीमा गएर आफ्नो अनुहार हेर्दा त सिम्हासँग मिल्यो, अब पो म सिम्हा रहेछु भन्ने कुरो भर्खर होस् पुग्यो। त्यस्तै हामीले जति बेलासम्म हामी जीव हौ भनेर बसुन्जेलसम्म हामीले चाहिँ ब्रह्मलाई चिन्न सक्दैनौँ। हामी ब्रह्मै हौ। महाकवि लक्ष्मीप्रसाद देवकोटाले भन्नुभएको छ, कुन मन्दिरमा जान्छौ यात्री, कुन मन्दिरमा जाने हो, कुन सामग्री पूजा गरिने सार्थक सोरी लाने हो। देवकोटाले पनि त आफ्नै आत्मालाई नै बाहिर खोजेर यसरी नभिँदा मन्दिर कहाँ जान्छौ? यो शरीर नै मन्दिर हो, यही मन्दिरमा भगवान्को बास, दुखी दरिद्रीको सेवा गर, अनाथको सेवा गर। बाहिर खोजेर हिँड्ने त मूर्खता हो, खोजेर पाइँदैन। भगवान्लाई चिन्ने हो, खोजेर कहाँ पाउने? नचिन्नु नचिन्ने बेलासम्म हामीलाई आनन्दी प्राप्त हुन्छ। त्यसैले हामी शिव जीव जीव शिव, जुन शिव हो तर त्यो नै अज्ञान रहने बेलासम्म त्यो जीव हो। जसरी त्यो भुसले छोपिएको चामल, आखिरी त्यो चामलै थियो, भुसका कारणले गर्दा त्यो धान भयो। त्यो भुस नर भुस हाल्ने बित्तिकै त्यो चामलै हो। जबसम्म अज्ञानलाई हामीले स्वीकार्छौँ, अज्ञान भनेको के हो त भने माया। अज्ञानका परिभाषा धेरै छन्, अज्ञान माया अविद्या अध्यास, मायालाई बताएको छ। माया नाम उपनिषद्ले मायाको परिभाषा गर्दा बताएको छ, माया नाम अनादिरन्तवती प्रमाण प्रमाण सती न सती नासती न सदसती स्वयं अधिका विकार रहिता निरूप्यमाणा सती तर लक्षणा सा शून्य इति माया इति उच्यते। यो उपनिषद्को वाक्य हो। मायालाई, माया अनादि हो, मायाबाटै संसारको सृष्टि स्थिति लय हुने भएको हुनाले माया अन्तवती पनि छ। न सत्य छ न असत्य छ न सदसत छ, उभय स्वरूपकी पनि छैन। शास्त्रले यही हो भनेर निरूपण गर्न नसकेकी हुनाले अनिर्वचनीय पनि छ, शून्य स्वरूपकी छ। त्यसैले मायालाई, मायाबाट नै भएको वस्तुलाई मायाले छोपिदिन्छ, नभएको वस्तुलाई मायाले देखाइदिन्छ। भएको त ब्रह्म छ,
नभएको जगत छ, त्यो नभएको जगतले भएको ब्रह्मलाई छोपिदिने काम के को त भने मायाको हो। त्यसैले मायाबाट हामीले पार तार्नको लागि गीताजीमा भगवान् कृष्णले भन्नुभएको छ, मामे भए प्रपद्यन्ते माया मेता तरण। गीताजीमा भगवान् कृष्णले भन्नुभएको छ, भगवान्को शरणमा नगइकन मायाबाट पार तर्न सकिँदैन। कस्ता कस्ता त मायामा भुलिएका छन् अज्ञानले गर्दाखेरि, अज्ञानका कारणले गर्दाखेरि हामीमा, हामी जीव हौ भन्ने कुरा जति बेलासम्म रहन्छ त्यति बेलासम्म हामीमा अज्ञान रहन्छ। जब म जीव होइन रहेछु, म त ब्रह्म रहेछु, म त ब्रह्मस्वरूप रहेछु, म यो जति पनि यो शरीर छ, ठुलो शरीर, सूक्ष्म शरीर, हाम्रो तिनवटा शरीर हुन्छन् यो शरीरमा, ठुलो शरीर, सूक्ष्म शरीर, कारण शरीर। यो ठुलो शरीर चाहिँ पञ्चीकृत पञ्चमहाभूतद्वारा बनेको यो ठुलो शरीर, यो शरीरको द्रष्टा पनि हुने आत्मा म हो। र सूक्ष्म शरीर भनेको स्वप्नमा जुन शरीर बन्दछ, हाम्रो आफ्नो अरू बनेका चिजबिज हुन्छन् स्वप्नमा, स्वप्नमा आफू पनि बनिन्छ, स्वप्नमा बनेको शरीरलाई भनिन्छ, सत्र तत्त्वले बनेको शरीर त्यसलाई भनिएको छ सूक्ष्म शरीर। त्यो सूक्ष्म शरीरको द्रष्टा पनि आत्मतत्त्व ब्रह्म तत्त्वमा आफू म नै हुँ। र कारण शरीर भनेको सुसुप्ति अवस्थामा, यो अहिले जागृत अवस्थामा पनि नभएको अवस्था, स्वप्न अवस्थामा पनि नभएको अवस्था, जुन गाढा निद्रा अवस्था हुन्छ त्यसलाई भनिन्छ सुसुप्ति अवस्था। त्यो सुसुप्ति अवस्थाको पनि द्रष्टा आत्मतत्त्व जुन ब्रह्म तत्त्व म नै रहेको छु भन्ने हामीलाई, जुन आखिरी मर्दछ शरीर मर्छ आत्मा मर्दैन भन्ने कुरा, हामीले यो शरीर भनेको त नाशवान छ, आँखाले जे देखिन्छ, कानले जे सुनिन्छ, यी सम्पूर्ण इन्द्रियहरूले जे जे प्राप्त गरेछन्, यी सबै कुरा भनेका यी जति पनि छन् सबै नाशवान छन्। नाश नहुने त केवल आत्मा नै छ भनेर हामीले अनुभव गरेर अनि मात्रै हामीले व्यवहार गर्यौँ भने सम्पूर्ण कर्म नै, हाम्रो व्यवहार नै भगवान्को पूजा, भगवान्को सेवा हो, परोपकार हो। हामीले त्यसैले पहिला आत्मालाई नजिनिकन हामीले जे जे कर्म गर्छौँ ती सबै कर्मबाट हामीलाई कि पुण्य बन्छ कि पापै बन्छ, फेरि जन्म मरणको चक्र सुरु हुन्छ। त्यसैले हामी जन्मिएको जातस्य हि ध्रुवो मृत्यु ध्रुवम जन्म मृतस्य च तस्मात् परिहार्यर्थे नत्तम सोचित मर्हसि भनेर गीताजीमा भगवान् कृष्णजीले बताउनु भएको छ। जा जो जन्मिएको छ, जन्मिएको मृत्यु निश्चित छ, मरेको जन्म निश्चित छ। जन्म र मृत्यु, जन्म भनेको के हो भने जन्म अहिले भएर पछि नहुनु मृत्यु, यो जन्म मरणको चक्र भनेको जन्मिएको मरण निश्चित, मरेको जन्म निश्चित। त्यसैले हाम्रो यो फेरि पनि जन्म नहोस् भन्ने लक्ष्य चाहिँ हाम्रो मानव जीवनको लक्ष्य, यो जुनीमा नै हाम्रो मुक्ति होस्। त्यसैले यो बासांसी जीर्णानी यथा विहाय नवानी गृह्णाति नरो पराणी तथा शरीराणी विहाय जीर्णा नन्यानी संयाति नवानी देही। यो मर्नु भनेको त यो भइरहेको छ, जसरी हामीले कपडा किन्छौँ, कपडा किनेर शरीरमा लगाइसकेपछि मैलो हुन्छ, धुँदै जाँदा फाट्छ, कपडा फाटेर नयाँ वस्त्र फेरि लगाउँदछौँ, यो शरीर पनि जन्मन्छ। छवटा यसका गुण धर्म छन्, अस्ति जायते वर्धते, जन्म्यौँ हामी साना थियौँ, बढ्यौँ हुर्क्यौँ, जवानी भयो, वृद्ध भयो, शरीर नासिन्छ, यो शरीरको धर्म हो। त्यसैले आत्मा हामी आफू रूपलाई हामीले चिनेर त्यसमा थित भयौँ भनेदेखि हामीलाई जन्म मरण रूपी भयबाट हामीले मुक्त हुन्छौँ। यो ज्ञान प्राप्त गर्नको लागि हामीलाई यो सत्सङ्गको चाहिँ धेरै नै आवश्यकता छ। यो लामो समयसम्म, यो थोरै समयको सत्सङ्गले यो ज्ञान प्राप्ति हुँदैन। हामीले लामो समयसम्म, थोरै समय, अरू के त शास्त्रले के भन्छ भने यी सांसारिक व्यवहारिक कामहरू भनेको कहिल्यै पनि यीबाट पारङ्गत होइन। एउटा गऱ्यो, त्यसमा एउटा बाधा आउँछ, अर्को गऱ्यो, अर्को बाधा आउँछ, अर्को गऱ्यो, अर्को बाधा आउँछ, त्यो बाधा, त्यो साङ्लो फुकाउँदा फुकाउँदै हाम्रो जीवन त्यसै जान्छ। त्यसैले यो व्यवहारलाई चाहिँ भनेको पछाडि लाउने, पहिला चाहिँ हामीले परमार्थ लाउने, अगाडि परमार्थ लाउने, व्यवहार छोड्ने होइन, व्यवहार पनि गर्ने तर व्यवहारमा ती मिले मिलोस् नमिले नमिलोस् त्यसमा हामीले चिन्तन नगर्ने, त्यो व्यवहार मिल्दै पनि जान्छ, कुनै नमिल्ने पनि हुन्छ, ती व्यवहार त्यस्तै हुन्। तर हाम्रो पहिलो लक्ष्य भनेको चाहिँ हाम्रो परमार्थ हो, परमार्थलाई चाहिँ हामीले अगाडि लाउने, यसैलाई परमार्थ भनेको धर्म अर्थ काम मोक्ष।
पहिलो धर्म छ, अन्तिम मोक्ष छ। यो धर्मपूर्वक हामीले अर्थ कमाउने, त्यसलाई सदुपयोग गरेर अन्त्यमा मुक्ति प्राप्त गर्न हाम्रो जीवनको लक्ष्य हो। हाम्रो यो पारमार्थिक चिन्तन गरेर नै हामी सबैको जीवन बितोस्। र हाम्रो एउटा मुख्य सन्देश चाहिँ सबैलाई के छ त भने, यो संस्कृत भाषा चाहिँ हामी सबैका लागि, मानव जातिको लागि संस्कृत भाषा अनिवार्य छ। मानव भएर हामी जन्मिसकेपछि हाम्रो जस्तो श्वास हो त्यस्तै हो संस्कृत भाषा। किन त भने संस्कृत भाषा नबुझिकन हाम्रा सम्पूर्ण वेद आदि शास्त्रहरू संस्कृतमै छन्। र संस्कृतको ज्ञान नभइकन त्यो पूजा मात्रै गर्ने होइन नि, त्यो वेदको किताबलाई पूजा गर्दा गर्दै किताब कुहिसक्यो बरु त्यो भित्र के छ त्यो बतालेर हेर्ने हाम्रो चलन छैन। पूजा गर्ने होइन, त्यो भित्रको कुरा बुझ्नको लागि हामीलाई संस्कृत भाषा अनिवार्य छ। नबुझुन्जेल त पूजा हो, तर हामीले बुझ्नुपर्छ वेदका वचनहरूलाई, पाठ गर्न सक्नुपर्छ। त्यसैले यो संस्कृत भाषा हामी सबै मानव जीवनको लागि अपरिहार्य छ। यसको लागि हामी सबैले पहल गरेर देशका अलिक विशिष्ट ठाउँमा पुगेका, अलिकति राजनीतिमा लागेका व्यक्तिहरूले पनि यतापट्टि ध्यान दिनुभयो भनेदेखि अलिकति यो संस्कृतलाई चाहिँ पाठ्यक्रममा अनिवार्य गराएर सानैदेखिबाट साना बालकहरूलाई गुरुकुलीय शिक्षा दिएर, अनि यो संस्कार न संस्कृत नपढिकन संस्कार बन्दैन। संस्कार हुनको लागि संस्कृत जुन संस्कृत पढ्नुपर्छ, संस्कार बनाउने भाषा हो संस्कृत। यो हाम्रो यो पाश्चात्य भाषाले मात्रै हाम्रो संस्कार बनाउँदैन, हाम्रो संस्कार बिगार्छ। अरू देशको लागि त्यो ठिक छ, तर हाम्रो देशको लागि चाहिँ संस्कृत अपरिहार्य छ। त्यसैले संस्कृतको अनिवार्य छ। संस्कार बनाउनु छ भने संस्कृत जरुरी छ, संस्कार बिगार्नु छ भने हाम्रो केही लाग्दैन। अब हजुरहरू सबैले अब यो संस्कृत भाषालाई उजागर गर्दै, यसैलाई प्रेरणा दिँदै, र हाम्रा धर्मशास्त्रहरूमा अडिएर, हाम्रा दर्शनहरूमा अडिएर आफ्ना व्यवहारहरूलाई चलाउँदै जाने, गर्दै जाँदै, यो पनि एउटा हो। किनभने ठाउँ ठाउँमा गएर सामाजिक काम हुन्छन्, अब कुनै ठाउँमा अब सबैजनाले यो बुझ्न सकिँदैन, कठिन छ। बिस्तारै यस्तालाई कथालाई भजनहरूमा प्रवेश गराउँदा त्यसमा अलिकति चित्त शुद्धि हुन्छ, भगवान्का कथाले चित्त शुद्धि हुन्छ, भजनले चित्त शुद्धि हुन्छ। चित्त शुद्धि भइसकेपछि अनि मात्रै गहिरा कुरामा छिर्न सकिन्छ। र यस्ता कथा प्रवचनहरूबाट सामाजिक काम गर्नु पर्का छन्, यसमा एकदम राम्रो भएको छ भन्दै आजलाई प्रवचन विश्राम गर्दछु। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्तिः। यस भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। फेरि यस्तै रोचक भिडियोहरू हेर्नका लागि यस च्यानललाई सब्सक्राइब गरेर घन्टी बजाइदिनुहोला।